हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म मिठो चटपटको रेसिपी लिएर आएको छु। चटपट चाहिँ एकदम मिठो बनेको छ। अब चटपट कसरी बनाउने सुरु गरौँ है त। मैले चाहिँ हरियो खुर्सानी लिएको छु, अनि त्यसपछि काटेको प्याज, आलु, उसिनेको आलु, अनि काँक्रो, अनि त्यसपछि हरियो धनिया, अनि कागतीलाई लिएको छु। अनि त्यसपछि मैले दालमोठ लिएको छु अलिकति, अनि बदाम थोरै, अनि त्यसपछि चना र केरो, अनि मैले एउटा वाइवे चाउचो पनि लिएको छु, अनि त्यसपछि मैले भुजा लिएको छु अलिकति। अब चाहिँ चटपट बनाउन सुरु गरौँ है त। मैले एउटा बोइल लिइसकेँ चटपटको लागि, बनाउनको लागि। अब मैले यसमा बिस्तारै सबै एड गर्दै जाँदैछु। हरियो खुर्सानी, प्याज, आलु, काँक्रो, अनि हरियो धनिया। त्यसपछि मैले अघिको दालमोठ, बदाम अनि चाउचाउलाई पनि एड गर्दै, चना केरो, अनि चाउचाउमा रहेको मसला त्यसलाई पनि एड गर्न नबिर्सिनु होला, एकदमै मिठो बनाउँछ मसलाले चाहिँ। अनि मैले भुजा पनि हालिदिइसकेँ, अनि त्यसपछि मैले चिल्ली फ्लेक्स हाल्दैछु। हजुरहरू पिरो कतिको मनपर्छ त्यही अनुसारले एड गर्नु होला। मैले नुन पनि हालेँ। त्यसपछि मसला, अनि अर्को एउटा छ स्पाइसी चटपट मसला, त्यो चाहिँ हाल्न नबिर्सिनु होला। यो मसलाले चाहिँ चटपटलाई एकदमै मिठो बनाउँछ। मैले सबै कुरा हालिसकेँ। अब चाहिँ म कागती मिचर्दैछु यसमा। अब चाहिँ म यसलाई मिक्स गर्दैछु। यसलाई मजाले मिक्स गर्ने, अनि यो मजाले मिक्स भइसकेपछि चाहिँ खानाको लागि रेडी भयो। मिठो मिठो चटपट, यम्मी चटपट। हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। हेर्दै खाम मिठो बनेको छ जस्तो छ चटपटे। मैले टेस्ट पनि गरेँ, चटपटे चाहिँ एकदम मिठो बनेको रहेछ। थ्याङ्क यू सो मच फर वाचिङ। सी यू इन नेक्स्ट भिडियो।